नमस्कार, आर्थिक अभियान अपडेटमा स्वागत छ। सुरु गरौँ आजको अपडेट। बजेट निर्माणका क्रममा अनअधिकृत व्यक्तिलाई प्रवेश गराएको तथा त्यसको सिसिटिभी फुटेज माग्दा डिलिट भएको जवाफ फर्काएपछि अर्थमन्त्री जनार्दन शर्माको आलोचना उत्कर्षसम्म पुगेको छ। सोही विवादलाई लिएर सडकमा समेत उनको राजीनामा माग गरिएको छ। अमेरिकी डलरको मूल्य 127 रुपियाँ नागेको छ। नेपाल राष्ट्र बैङ्कले बुधबारका लागि एक अमेरिकी डलरको बिक्री दर 127 रुपियाँ 30 पैसा तोकेको छ। यो हालसम्मकै उच्च बिन्दु रहेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिबाट उत्पादन क्षेत्रलाई प्राथमिकता दिँदै सस्तो ब्याजदरमा कर्जा उपलब्ध गराउने सङ्केत नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। नेपाल व्यवस्थापन सङ्घले मङ्गलबार गरेको मौद्रिक नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले उत्पादनलाई अघि बढाउनुको विकल्प नभएको भन्दै अनुत्पादक क्षेत्रको ब्याजदर बढ्ने बताए। 439 मेगावटबाट क्षमताको वेतन कर्णाली जलविद्युत आयोजना आगामी पुसदेखि निर्माण चरणमा प्रवेश गर्ने भएको छ। आयोजनाको प्रवर्धक वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले हाल निर्माण पूर्वको तयारीका लागि आवश्यक कार्य सम्पन्न गरिरहेको बताएको छ। हेटौडा, बिरगञ्ज, जितपुर लगायत स्थानमा खुलिसकेका कारखाना बन्द गरेको चर्चित जुत्ता ब्रान्ड गोल्ड स्टार उत्पादन गर्ने किरण सुज म्यानुफ्याक्चरले रूपन्देहीको भैरवामा नयाँ कारखाना खोल्ने भएको छ। 70%-30% झरेको भारततर्फको जुत्ता निर्यात अंश बढाउने लक्ष्यसहित कम्पनीले भैरवामा 60 करोड रुपियाँ लगानी गरेर कारखाना सञ्चालन गर्न लागेको हो। पछिल्लो साता वाणिज्य बैङ्कहरूमा निक्षेप वृद्धि हुन थालेको छ। नेपाल बैङ्कर्स सङ्घका अनुसार असार 10 गतेदेखि 17 गतेको बीचमा वाणिज्य बैङ्कहरूमा 34 अर्ब रुपियाँ निक्षेप थपिएको छ। अघिल्ला साताहरूको तुलनामा गत साता निक्षेप उच्च दरले बढेको हो। रुसका पूर्व राष्ट्रपति डिमट्री मेदभियदेवले कच्चा तेलको भाउ बढेर प्रति ब्यारल 300-400 डलर नाग्न सक्ने चेतावनी दिएका छन्। जापानले रुसी तेलको मूल्य अहिलेको स्तरभन्दा आधा सीमा तोक्ने प्रस्ताव गरेपछि मेदभियदेवको सो अभिव्यक्ति आएको हो। जापानको सो प्रस्ताव पारित भएमा बजारमा तेल कम हुने र मूल्य 400 डलर नाग्न सक्ने तर्क उनले राखेका छन्। नेपाली युवा उद्यमी मञ्चको 18औं वार्षिक साधारण सभा हालै काठमाडौँमा सम्पन्न भएको छ। सो सभाले रितेश लामिछानेको अध्यक्षतामा नयाँ राष्ट्रिय परिषदको समेत गठन गरेको छ। परिषदमा उदीप श्रेष्ठ निवर्तमान अध्यक्ष रहेका छन् भने प्रथम उपाध्यक्षमा सहारा जोशी, द्वितीय उपाध्यक्षमा कुशल सुन्दर श्रेष्ठ र महिला उपाध्यक्षमा निविता प्रधान रहेकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सरकारको योजना अन्तर्गत हरेक पालिकामा बन्ने पालिका अस्पतालमा आँखा र दाँतको पनि उपचार हुने व्यवस्था गरिने बताएका छन्। हस्त, आर्थिक अभियान अपडेट हेर्दै गर्नुहोला। नमस्कार।